भुटान को होइन होला ठग्नु होला भनेर धेरै साथीहरूले कमेन्टहरू गर्नुभएको थियो. दिमा के भन्न चाहन्छस्? म के अरे इलाज लाग्यो कि यति थोरै यहाँनिर ढलान के सिमेन्टी भर्दैछ तर पनि सेक्युरिटी हेर्नु न कस्तो छ. मेन सनफ्लावरको ठाउँमा जाँदैछ त्यसमा पनि आज पुरै सनफ्लावर चाहिँ भएर आएको छ गोल्डन कलरमा. अनि म यो चाहिँ घडी फुल है. हामी चाहिँ नेपालमा चाहिँ हामी यसलाई वा वाट अ वेदर. आजको हाम्रो होइन वेदरले पनि साथ दिइरहेको छ हामीलाई. देवाले फोर्थ भ्याक्सिन हानिसकेको छ त्यही भएर उसँग डर छैन. कति छिटो हिँडेको हाई गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल. स्मिशिला चामलिङ राई. अनि आज चाहिँ तपाईँहरूलाई हामी लिएर जाँदैछौँ जापानको सनफ्लावर गार्डन होइन. अनि त्यहाँदेखि गर्मी छ अनि त्यसपछि कोरोना पनि एकदमै बढिरहेको छ जापानमा. अनि प्लस अब नेपालमा पनि बढिरहेको होला तर अब त्यहाँ त पिसिआर गर्दैन नि त होइन. अब कतिजनाले ज्वरो आयो रुगा मर्की लाग्यो भनेर मलाई कमेन्टहरू मेसेज गरिराख्नु भएको थियो. अनि मैले अब उता घरतिर नि त्यसै भनिराख्नु भएको छ. अनि चाहिँ बी सेफ होइन. अब अहिले त भ्याक्सिन लगाएर सायद अब त्यति धेरै मान्छेहरू त मर्दैन होला होइन बुढा. यहाँ जापानमा चाहिँ अब अहिले कोभिडको पेसेन्ट एकदमै धेरै भएर बेडहरू हस्पिटलको बेडहरू पनि सबै फुल भइसक्यो भनेर न्युजहरू पनि आइरहेको छ होइन. अनि हामी चाहिँ यस्तो अवस्थामा पनि घुम्न जाँदैछौँ किनभने आज चाहिँ म मेरो हस्बेन्ड अनि मेरो यहाँ भुटानको साथी छ देमा उसको पनि छुट्टी. हामी तिनैजना छुट्टी. सो आज हामी चाहिँ घुम्न गइरहेको छौँ. अब यस्तो छुट्टी चाहिँ लाइक कहिलेकाहीँ मात्रै मिल्छ नि त सधैँ मिल्दैन. त्यही भएर अब हामी चाहिँ घुम्न गइरहेको छौँ. अनि मेरो साथी देमा चाहिँ भुटानको हो होइन. सिज फ्रम भुटान. अनि पहिले चाहिँ त्यही पहिलेको धेरै भिडियोहरूमा उसलाई छ नि त ऊ आउँछ अनि उसको भिडियोहरू छ मसँग. अनि के अरे देमालाई चाहिँ अब ऊ नेपाली बोल्ने भएर भुटानको होइन होला ठग्नु होला भनेर धेरै साथीहरूले कमेन्टहरू गर्नुभएको थियो. देमा के भन्न चाहन्छस्? म भुटनिस हो. म प्योर भुटनिस हो. म नेपाली बोल्ने आउँछ नि त राम्रो बोल्दैछ हेर त नेपाली भन्दा पनि हुन्छ के भन्ने अब मेरो इयर पनि हेर्न कहाँ जुनेछ. यु आर लुकिङ सो ब्युटिफुल टुडे. सो अरिगातो गर्नुहोस्. त नेपाली हो होइन म भुटनिस हो यार. भुटनिसमा के कुराहरू भन्दैन त भुटानको तिर साथीहरूलाई अथवा फ्यामिलीलाई मेसेज? मेसेज के गर्ने र के र जु ग्यार लुकु जाउँ पो गाछ लाग्नु नि अलि धेरै भन् न क्यार लिजिम्बेर सिधिए गर ल मिसे बेसी म बुझ के अरे लाज लाग्यो कि आफ्नो भाषा बोज्दा पनि त लाज लाग्छ. के भन् तिमीले सिकाउ न मैले भन्छ कि. अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ. अनि यति थोरै यहाँनिर ढलान के सिमेन्टी भर्दैछ तर पनि सेक्युरिटी हेर्नु न कस्तो छ. यति थोरै कामको लागि है खतरा सेक्युरिटी राखेको छ. अनि गाई चिमाच उतापट्टि पनि छ एउटा सेक्युरिटी. कस्तो सलो डान्स वाओ हेर्नु न बुढा बादलहरू कस्तो राम्रो देखेको है.
finally guys, I'm meeting you sunflower and Tama. I shake a castle. I put it at a castle. You tell my point even. I'm going to see. I shake a go. Middle husband of my day. Suddenly, middle Saturday, my day. First time we are in. What's the feel where it's a pretty Rama. I look at your place and mind barrage very peace. Feel under it again. Afni Deshma, I just so given the bird go. So given the. कति ज्ञानी बच्चा के म फोटो खिच्दै थिए कि यस्तो क्यामेरा तसाको तेरसाको उभिरहदो रहेछ गाइस यहाँ चाहिँ सुन्तला पाकेको रहेछ तर पाकेको हैन भन्नाले काँचे रहेछ फलेको चाहिँ टन्नै छ है कति धेरै फलेछ अनि मेरो चाहिँ घडी फुल है हामी चाहिँ नेपालमा चाहिँ हामी यसलाई घडी फुल भन्छौं कति धेरै कलर रहेछ के यहाँ चाहिँ घडी फुलको देमा भुटानमा के भन्छ यो फुललाई भुटानमा हुँदैन यो फुल Nepal ma gadi full bancha ke yalai. Tara dherai color raicha. Nepal ma chesto white, red, pink ma chhe dherai. Ya dherai color raicha. Kasto hariyali chha hai buda yani ri. Garmi le yama dalna hatek. Ani tyo pankha use garnu bhaneko thiyo garnu. Lu bachha haru khelai. La la la. यहाँबाट अलिअलि देखिँदैछ है अब चाहिँ बिस्तारो कुराहरू काम गर्ने गरेर सकेछ वा व्हाट अ वेदर आजको हाम्रो होइन वेदरले पनि साथ दिइरहेको छ हामीलाई किनभने एकदम धेरै घाम पनि लागेको छैन अनि ठिक ठिकैको घाम लागेछ गर्मी गर्मी भएको थियो तर पनि हिजो अस्ति हेरि चाहिँ अलिक त्यति धेरै छैन कस्तो राम्रो देखेको बुढाले चाहिँ रुखको नाम पढ्दै हुनुहुन्छ देमाला चाहिँ गर्मी भएर यहाँ फ्यान युज गरिरहेछ अब हामी चाहिँ अलिकति त्यहाँ अगाडि जाने मेरो बुढाले चाहिँ पानी तातो छ कि चिसो छ चेक गर्दै हुनुहुन्छ कस्तो रहेछ चिसो छ गनाउँछ होला नि त नि यो माछा बसेको पानी त अब गाइस हामी चाहिँ त्यहाँनिर आइसक्रिम छ होइन आइसक्रिम खान गइरहेका छौँ मैले चाहिँ मास्क लगाएको छुइनँ किनभने सबैजनाले मास्क लगाएको छ अनि मैले एक्लैले नलाउँदाखेरि मलाई कोरोना लाग्दैन क्या देमा र मैले चाहिँ नलगाएको देमाले फोर्थ भ्याक्सिन हानिसकेको छ त्यही भएर उसँग डर छैन अब यहाँ चाहिँ सबैले मास्क लगाइरहेछ नि त त्यही भएर मैले नलगाएको गाइस अब हामी चाहिँ आइसक्रिम खानको लागि चाहिँ यहाँ लाइन बस्नुपर्छ किनभने सानो बाबु अगाडि छ नि त अनि त्यसपछि देमा त्यसपछि बुढा लास्टमा गर्मी छ अब ठ्याक्क हामी चाहिँ त्यो आयौँ हेर्नु त हिमावारी देखाइदिन्छ हामी जान्छ यो ठाउँमा हो योभन्दा अगाडि हामी आइसक्यो अन्त यतिको अवस्था मेरो चाहिँ रामुने बानी रहेछ मेरो चाहिँ इच्छिको है इच्छिको चक्लेट है यो बाजेले चाहिँ एसीवाला ज्याकेट लगाएको रहेछ
उता केटले त लुगा फुकाल्दैछ त हो गाइस यो चाहिँ अब अहिले घाम उता पटि छ नि त त्यही भएर सूर्यहरु यसरी सनफ्लावर पनि उता फर्केछ अब लाइक अलि बिहानै छ नि त अलि 10 बज्न आट्यो होला फोटोशूट गर्दै रहेछ लुगा फुकाल फुकाली बादेमा यु लुक लाइक अ सनफ्लावर रियली ओ माय गुडनेस फेरि तलाई कसैले सनफ्लावर भनेर तेरो पनि पुरा फोटो खिच्लाई ओ तेरो मोबाइलदेखि मेरो फोटोलाई फोटो खिच्दिनु मेरो त भिडियो खिच्नलाई मात्रै ल्याएको हो यो बाजेले चाहिँ पुरै कुर्सी लिएर आएछ फोटो खिच्नलाई कस्तो खतरा क्यामेरा कुर्सी अब होछ छ नि त अनि देखिँदैन अनि कुर्सीमा चढी चढी फोटो खिच्छ सनफ्लावर यहाँ चाहिँ हाम्रो देमाको फोटो सेसन हुँदैछ होइन यता पनि फोटो सेसन हुँदैछ अब म चाहिँ ऊ पर गएर फेरि यहाँ हराइन्छ होला उता खिचौँ न उता राम्रो छ क्या देमा आइज न उता भित्र राम्रो छ क्या यहाँभन्दा अँ एकछिन स्विच अफ गरेर कस्तो तातेको उसले वार्निङ आइसक्यो उसको मोबाइलमा टेम्परेचर टेम्परेचर लाइक 32 होला आई थिङ्क यो गेटमा खिच्नुपर्छ लास्ट टाइम पनि हामीले यो गेटमा फोटो खिचेको थियो यहाँ सेल्फी खिचेर खिच्न मिल्छ अब हामी पनि यहाँ अब फोटो खिच्न गइरहेछौँ कति राम्री राम्रीहरू हो त्यहाँ पर अब यहाँ बसेर के गर्ने भरे फर्किँदा चस्मा लाउनु क्या बुढा अनि शीतल फिल हुन्छ चस्मा होइन मास्क फुकाल्नु न अनि सबजना यत्रो महँगो महँगो क्यामेरा लिएर आउँछ है अब लास्ट टाइम नेक्स्ट इयर चाहिँ म पनि खिच्नुपर्छ हाम्रो पनि हुन त 2 लाखको हो तर पनि क्यामेरा र मोबाइलमा त धेरै डिफ्रेन्ट हुन्छ नि त देमा कस्तो फिल भइरहेको छ अघिदेखि भने कति राम्रो फिल भयो भनेर है उसले चाहिँ सेल्फी खिच्ने अरे देमाले चाहिँ बुढालाई पुरै पसिना पसिना भइसक्यो बुढा तपाईँ पनि चस्मा लाउनु न देमा तपाईँ पनि चस्मा लगा त लगा न क्या मेरो यति गर्मी छ यति गर्मी छ मान्छेहरू लुगा टाँसिएर कस्तो भयो देमा चस्मा लगाएर आइसक्यो उता उता पनि जाँदैछ कहाँ गएको ल ल ल देखाए भिडियो खिचेको हो कि ए हो अरे लु भयो त्यसको एक्सन हेर्नु अरे उर्सै भयो बुढो ल अब हामी यता त्यही अब कमलको फुलतिर जाँदैछौँ अघि पनि गएको अब एक राउन्ड फेरि यता घुमेर अब फेरि हामी एकचोटि कमलको फुल हेर्छौँ कमलको फुल हेरेर यता एक राउन्ड यता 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 घुमेर गर्दानेछौँ एकछिन एउटा जापानिज बोजूसँग एकछिन हामी कुरा गऱ्यौँ होइन लाइक उसले आफै तिमीहरू कहाँको हो भन्यो अनि मलाई र देमालाई चाहिँ जुडुवा हो के दाई भनेको जुडुवा होइन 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 दिदी सिस्टर्स हो अरे के दिदी बहिनी हो अरे क्या हामी दुईजनालाई चाहिँ होइन है जुडुवालाई चाहिँ के पो भन्छ है जुडुवालाई होइन के निहोङ्गोमा बुढाले चाहिँ अरे हाम्रो चाहिँ दिदी बहिनी भयो अरे मैले चाहिँ मेरो म चाहिँ दिदी अनि ऊ चाहिँ बहिनी भनेर भन्नु पर्दैछ ए अँ पुताको भन्छ म
मचे दिदी हो मेरो बहिनी है गाइस हाम्रो के रे हाम्रो भाषा भर यो निम गास भन्ने त भन्छ हो सनफ्लावर लाई गए पनि यार निम गास भन्ने त हो हाम्रो पनि त बहिनी के रे उता भुटानको नेशनल फ्लावर के हो ब्लू पपी ब्लू पपी ओ ब्लू पपी भनेर रेयर छ कि जा यो त मैले बिर्से के कमेन्ट गर्नु त लालीगुराँसलाई के भन्छ यहाँ चाहिँ ट्र्याक्टरले खेत पनि जोत्दै गरेको देखिरहनु भएको छ यहाँ के रोप्न लागेको नि पुरा अस्ति त पुरै यत्रै के लगाएको यहाँनिर पानी नै थिएन पानी पानी कस्तो सङ्गलो पानी देख्दैन रहेछ खासै देख्न चाहिँ कति छिटो हिँडेको तल त देख्दैन रहेछ म यति सानो त छैन हौ यहाँ फ्लावरमा देखेन तलाई त गाइज अब चाहिँ हामी सनफ्लावरको भित्रको त्यो गार्डनबाट निस्केर बाहिर निस्केका छौँ होइन अब चाहिँ हामी घर जाने तयारीमा गर्दैछौँ घर जाने तयारी गरिरहेका छौँ अनि सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद अनि सो मेरो भुटानको साथी कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि त्यसपछि अब जापानमा एकदमै धेरै कोरोना बढिरहेको छ तर पनि हामी चाहिँ अब तिनजनाको अब यसरी छुट्टी कहिल्यै मिल्दैन थियो कि अनि यसरी छुट्टी फर्स्ट टाइम मिलेको कारणले हामी तिनैजना यसरी घुम्न आएको आफ्नो काममा बिजी भइन्छ नि त एकदम बिजी भइन्छ अनि फुर्सदको टाइममा चाहिँ यसरी घुम्ने अब ब्लगहरू बनाउने गर्छौँ अनि अझै जापान सम्बन्धी नयाँ नयाँ ब्लगहरू नयाँ नयाँ जानकारीहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला यही भन्न चाहन्छु अनि सो गाइज अब चाहिँ हामीले भिडियोबाट बिदा माग्ने बेला भएको छ होइन सबैजनाले अब चाहिँ हामी एकैचोटि बाई बाई गर्दैछौँ बाई बाई गरिदिनु नि यहाँ लागि म यी च्यानल सब्सक्राइब बेन बुट्ने छु नेपाल सिक्दै बेदौँ बुट्ने सिक्दै बेन बाई बाई